देयम सदा परिभवग्नमविष्ट दोहम तीर्थास्पदम शिवविन चिनुदम शरणतर्थ्यम प्रणत पाल भवापम वन्दे महापुरुषते चरणहरविन्दम एकता शान्ति र संस्कारको सम्वाह कालीकाजुलीमा ज्योतिष विज्ञान कार्यक्रमले का बस्नुभएका समाधानीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफल र आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुनेछ लागौँ चारु आजको पञ्चाङ्गतर्फ दुई हजार सतहत्तर साल आषाढ महिनाको बाह्र गते राज शुक्रबार र आषाढ शुक्ल पक्षको पञ्चमी तिथि चार घडी एकपल्ला बिहान छ बजेर छप्पन्न मिनटसम्म रहनेछ तदुपरान्त षष्ठीको आरम्भ रहनेछ मगा नक्षत्र वज्रयुग बालकरण र आनन्द योगमा काँडा योग रहेको छ भने सिंह राशिमा चन्द्रमा भ्रमण बढिरहेका छन् दिनमान चौतिस घडी पैँतिस पला सूर्यदे बिहान पाँच बजेर बाह्र मिनटमा भयो भने सूर्यास्त साँझ सात बजेर एक मिनटमा हुनेछ र चन्द्रमा आज पूर्व दिशामा रहनेछन् चन्द्रमाको वर्ण रातो रहनेछ र चन्द्रमा समुखवा दाइना परे पारेर कार्यको सुरुवात गर्नु शुभ रहनेछ यो र यो पञ्चाङ्ग लागौँ राशिफलतर्फ मेष राशि बौद्धिक दक्षतामा वृद्धि भइरहनेछ विद्याबाट आर्य सम्पत्ति काम लाग्नेछ हिजोका अधुरा कार्यहरू आज सहज रूपमा सम्पन्न रहनेछन् विशेष गरी छोराछोरीको नयाँ र सुखद सञ्चारका कारण तपाईँको मन खुसी र सुखी रहनेछ दिन शुभ पर्दो रहेको छ वृष राशि मित्रको विश्वास पर्दा कार्य ओजेलमा पर्न सक्छन् अनावश्यकको लगानी पर्न सक्छ मनमा तनाव चन्तलता अस्थिरता र कार्य अवरोध जस्तो अवस्था प्राप्त भएको छ इष्टदेवता महालक्ष्मीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ मिथुन राशि पराक्रम बढ्नेछ दाजुभाइको सहयोग र सेवा प्राप्ति रहनेछ वाहन यान पशु चौपाया कृजन्य कामहरू र आर्थिक आम्दयका मार्गहरू सबल भएर अगाडि बढ्ने भएको हुनाले मिथुन राशिको लागि दिन शुभ र सुख पर्दोरहेको छ कर्कट राशि वाणी मन्त्र जस्तै सिद्धि हुनेछ तपाईँले बोले गरेका कार्यको सही मूल्य प्राप्त रहनेछ सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित रहनुहुने भएको हुनाले दिन शुभ र सुख रहेको छ सिंह राशि तपाईँको राशिमा चन्द्रमा रहेका छन् चन। तपाईँका माङ्गलिक कार्य सम्पादन हुनेछन् बौद्धिक दक्षतामा वृद्धि परेर जानेछ पारिवारिक र सामाजिक पक्ष सबल रहेको हुनाले दिन शुभ पर्दो रहेको छ कन्या राशि व्यन्द्रमा रहेका छन् कार्य बोझिलो रहनेछ अनावश्यक यात्रा मनमा तनाव चञ्चलता अस्थिरता र स्वास्थ्य बाधा र आँखा र टाउको सम्बन्धी समस्याले सम्द केही दुःख दिने र लगानी गर्नुपर्ने जस्तो अवस्था प्राप्त भएको छ भने इष्ट देवता भगवान विष्णुको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ तुला राशि एकादश चन्द्रमाका कारण तपाईँका कार्यदक्षतामा का वृद्धि भइरहनेछ बौद्धिक दक्षता वृद्धि रहनेछ आर्थिक लगानीका मार्गहरू सफल रहेका छन् मित्रजनको सहयोग र सेवा प्राप्त रहनेछ भने व्यापार विनिशबाट समुचित लाभ प्राप्त रहने भएको हुनाले तुला राशिको लागि दिन शुभ र सुख पर्दो रहेको छ वृश्चिक राशि राजमान प्राप्तिको युग रहेको छ राज्य पक्षबाट तपाईँको मान मर्यादा वृद्धि भइरहने मातापिताको आशीर्वाद पनि तपाईँलाई प्राप्त रहने घर जग्गा भूमिसम्बन्धी कारोबारहरूबाट आर्थिक आमदानी वृद्धि प्राप्त रहने भएको हुनाले दिन शुभ र सुख पर्द रहेको छ धनु राशि भाग्योदयको रहे दिन रहेको छ नयाँ कामको शुभारम्भ रहनेछ बाणीमा तपाईँको सार्थकता प्राप्त रहनेछ भने तपाईँले बोले गरेका कार्यको सही मूल्य प्राप्त रहनेछ धार्मिक कृतिमा सहभागी रहने शुभ अवसर प्राप्त रहनेछ र रह विद्याबाट आर्य सम्पत्ति प्राप्तिका कारण तपाईँको मन खुसी र सुखी रहनेछ दिन शुभ पर्दो रहेको छ मकर राशि अष्टमस्थ चन्द्रमाका कारण कार्यहरू बुझिदो रहनेछन् स्वास्थ्य बाधा अनावश्यक यात्रा मनमा तनाव सञ्चलता अस्थिरता र परिवारको स्वास्थ्यको लागि रुपियाँ खर्च जस्तो अवस्था प्राप्त रहेको छ कार्य गर्दा धैर्यताका साथ र आफ्नो इष्टदेवता भगवान् शिवजीको पूजनपूर्वक कार्यको सुरुवात शुभ कुम्भ राशि पराक्रम बढ्ने छ पति पत्नीमा सवर्ता प्रेम प्रस्ताव प्रस्तावमा सफल बौद्धिक दक्षता दक्षतामा वृद्धि र यात्रा यात्रामा पनि को योग ग्रह ग्रहले बनाइरहेको हुनाले कुम्भ को लागि दिन शुभ र सुख पर्दो रहेको छ मीन राशि कार्य बोजिलो रहनेछ अनावश्यको लगानी पर्न सक्छ मनमा तनाव संचलता अस्थिरता र कार्य अवरोध जस्तो योग ग्रहले बनाइरहेको छ भने को लागि केही लगानी गर्नुपर्ने समय प्राप्त भएको छ कार्यकर्ता इष्टदेवता भगवान विष्णुको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ यी तरै राशिफलहरू राशिफलले जे जस्तो बताइए तापनि सद्भाव सद्विचार र सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट विधा माग्न पुगेर तपाईँ ज्योतिषीय विधाका विशेषज्ञ सेवाहरू लिन चाहनुहुन्छ भने हाम्रो ज्योतिष भाग्य दर्शनको कार्यालय सिद्धि विनायक ज्योतिष परामर्श केन्द्र भरतपुर पाँच नारायणपुर समीक्षकमा रहेको छ त्यहाँ आएर तपाईँले ज्योतिष विधाका सम्पूर्ण विशेषज्ञ सेवा लिन सक्नुहुन्छ से जसको लागि हाम्रो मोबाइल नम्बर अन्ठानब्बे चार उन्साठी छप्पन्न नौ सय त्रिसठी र अन्ठानब्बे चार छिहत्तर अडचालिस सात सय छप्पन्न रहेको छ यो जानकारीका साथ विदा माग्न पुगे भोलि पुनः यसै समय माझिरहनेछु सर्वे भवन्तु सुखिना सर्वे सन्त निरामया सर्वे भद्राणा पश्यन्तुमा कसित दुःखभागजना ओम शान्ति ओम शान्ति ओम शान्ति